आयुहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते, गुड मर्निंग। नमस्कार, गुड मर्निङ। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। मेरो नाम सबिना कार्की र सँगै म छु नवराज पाण्डे। यहाँहरूको दिन अलिकति सुखद सुरुवात अलि राम्रो होस् भन्ने अपेक्षासहित हामी विभिन्न सेगमेन्ट लिएर र केही नयाँ र केही अलि प्रेरणादायी विषयवस्तु लिएर आइसकेका छौँ। आज चाहिँ सबिना अलिकति हाम्रो नियमित कार्यक्रमको फर्म्याटभन्दा अलिक फरक हिसाबले कुराकानी गरौँ। आज अलिकति उज्यालो नेपाल, समृद्ध नेपालको कुराकानीको विषय छ। फर्म्याट त उयो छ, तर रिभर्स होइन। हामी माई मर्निङ्स र ट्रेनिङ टुडे अलिकति पछाडि राख्नेछौँ। सुरुवातमै हामी आज गेस्टसँग कुरा गर्दैछौँ। नवराज को हुनुहुन्छ आज? आज अलिक विशेष अतिथि नै हुनुहुन्छ हामीसँग। नेपाललाई यो खालको लोड सेडिङ, एउटा खालको लामो हामी अन्धकारको त्यो भोगाई, त्यो सम्झन पनि मन लाग्दैन सबिना। यसलाई चाहिँ अलिकति नेपाललाई लोड सेडिङ मुक्त अभियानमा सार्थक पहल कदमीको भूमिका निर्वाह गर्नुभएका नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रमुख कार्यकारी निर्देशक हुनुहुन्छ कुलमान घिसिङ। आज हाम्रो उहाँ अतिथि हुनुहुन्छ। उहाँलाई ढिला नगरी सुरुवातमै उहाँलाई स्वागत गरिहालौँ। कुलमानजी, यहाँलाई स्वागत छ। गुड मर्निङ, शुभ प्रभात। धन्यवाद। हिजोबाट नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट विदा लिएर घर फर्कनु भएको छ। कस्तो हुँदो रहेछ एउटा आफ्नोले नेतृत्वदायी भूमिका निर्वाह गरेको, अझ केही सकारात्मक परिणाम दिएको भनेर जनता जनस्तरबाटै पनि अलिकति सम्मान, त्यो खालको अभिव्यक्ति आइरहेको अवस्थामा त्यहाँबाट घर फर्किँदा कस्तो हुँदो रहेछ, त्यो अनुभव अलिकति सेयर गरिदिनुहोस् न। अब यो निरन्तर प्रक्रिया नै हो। अब कुनै पनि संस्थामा नेतृत्व गरिसकेपछि कुनै न कुनै दिन त्यहाँबाट चाहिँ रिटायरमेन्ट लिनै पर्छ। यो चाहिँ नियमित प्रक्रिया भएको हुनाले मैले यसलाई सहज रूपमा लिएको छु र त्यहाँ बसेर केही रिजल्टहरू, परिणामहरू दिन सक्यो त्यसमा म खुसी छु। र सबै आम जनता, नेपाल सरकार सबैलाई मेरो धन्यवाद छ। जुन परिवेशमा हामीले काम गर्न सक्यौँ, मेरा आम कर्मचारी साथीहरूदेखि लिएर पत्रकार मित्रहरू सबैलाई मैले मेरो कार्यकालमा जुन हिसाबले सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा भएको छु। र विधाको क्षणमा हिजोको विद्युत प्राधिकरण र आजको विद्युत प्राधिकरणमा जुन विद्युत प्राधिकरणको गरिमा चाहिँ जुन हिसाबले उच्च भएको छ त्यसलाई एउटा गौरवकै विषय ठानेको छु र त्यसमा म आफूलाई चाहिँ खुसी साथ आत्मसात गरेर चाहिँ बिदाई भएको छु। जस्तो यहाँ जब प्राधिकरणको नेतृत्वमा जानुभयो, नेपालमा अत्यास लाग्दो लोड सेडिङ थियो होइन, अहिले हामीलाई सम्झिँदा पनि कसो सास फेर्नै गाह्रो भयो जस्तै हुन्छ। त्यो अन्धकारमा यहाँले कहाँबाट सुरु गर्नुभयो लोड सेडिङ मुक्त देश बनाउने अभियान? अब लोड सेडिङ मुक्त गर्ने अभियान त हामीले नेपालको जुन परिस्थिति थियो त्यो बेला अब काठमाडौँबाटै हामीले सुरु गर्यौँ। बिस्तारै देशैभरि चाहिँ लोड सेडिङ मुक्त भयो। यो मैले मात्रै सुरु गरेँ भन्दा पनि विगतका लामो समयदेखि, विगतका सरकार लामो समयदेखि, विगतका म्यानेजमेन्टदेखि लिएर निरन्तर प्रयास भइरहेको थियो। यो सँगै जसरी यहाँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जसरी 2073 सालदेखि हिजोसम्म हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तपाईँ जसरी विद्युत प्राधिकरणमा प्रवेश गर्दाखेरिको अवस्था, कसरी विद्युत प्राधिकरण नै तपाईँको सेवाको यो क्षेत्रमा पर्यो, त्यो विषयमा नै अलिकति पहिलादेखि सुरुवातीदेखिको नै अलिकति अनुभव सुनाइदिनुहोस् न। कसरी प्रवेश गर्नुभयो विद्युत प्राधिकरणको यात्रामा? उहाँसँग हामी सम्पर्क प्रयास गरिरहेका छौँ। उहाँ चाहिँ विद्युत प्राधिकरणको विभिन्न तहमा बसेर विभिन्न जिम्मेवारी निर्वाह गर्दै विद्युत नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा पुग्नुभएको थियो। नवराज, जस्तो जब त्यो बेलामा 14-18 घन्टा लोड सेडिङ हुन्थ्यो होइन,
एकछिन बत्ती आउँदाखेरि हतार हतार मोबाइल चार्ज गर्ने, हतार हतार स्कुल कलेजको ड्रेसमा आइरन लगाउने, राइस कुकरमा केही खानेकुरा बसाएको छ भने हतार हतार पकाउने, त्यो दिनहरू सम्झिँदा अहिले तिमीलाई सपना जस्तो लाग्छ नि, लाग्दैन? एकदम अचम्म लाग्छ, ओहो लोड सेडिङ अन्त्य हुन्छ र जस्तो फिल भएको थियो। कुलमानजी फेरि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, यहाँलाई फेरि पनि स्वागत छ। र यहाँले जसरी विद्युत प्राधिकरणको नेतृत्वको भूमिका त सफलतापूर्वक सम्पन्न गर्नु नै भयो, त्योभन्दा अगाडि चाहिँ अलिकति पुरानो दिनहरू पनि सम्झ्यौँ न, तपाईँले जसरी विद्युत प्राधिकरणको यात्रा चाहिँ कसरी सुरुवात भएको थियो सुरुवातमा? विद्युत प्राधिकरणको यात्रा मैले 2051 सालदेखि सुरु गरेको, त्यहाँ इन्जिनियर लेभलमा काम गरेँ, 7 तहको इन्जिनियर लेभलमा। त्यसबाट विभिन्न क्षेत्रमा विद्युत प्राधिकरणभित्र पनि उत्पादन, प्रसारण, वितरण विभिन्न क्षेत्रमा मैले काम गर्दै गर्दै आएँ। र त्यसपछि यो कार्यकारी निर्देशकको जिम्मेवारीमा आएको हो। र त्योभन्दा अगाडि म चिलिमे हाइड्रो पावर कम्पनीमा कार्यकारी निर्देशककै हिसियतमा काम गरेको थिएँ 4 वर्ष। त्यहाँ पनि मैले केही चाहिँ जलविद्युत आयोजनाहरू सेयरका विषयहरूलाई गम्भीरतापूर्वक चाहिँ सम्पन्न गरेका थिएँ। र अहिले आएर विद्युत प्राधिकरणमा करिब 26 वर्ष 6 महिना जति चाहिँ सबको समय चाहिँ पार गरेर बिदाई भएको छु। यो हिजो यहाँबाट जसरी बिदाई हुँदै गर्दा यहाँले बिदाई कार्यक्रममा पनि आफ्नो भनाइहरू पनि राख्नुभएको थियो, त्यस अवसरमा चाहिँ जस्तै यो लोड सेडिङ मुक्त हुनुको श्रेय आफूसहित सरकारको यी प्रयत्नहरू, यी विषयमा तपाईँले दिनुभएका केही प्रष्टीकरणहरू पनि थियो, त्यसलाई अलिकति संक्षिप्तमा भनिदिनुहोस् न। यो बिचको अवधि यहाँले कसरी काम गर्नुभयो, त्यो सफलता पाउनुको श्रेय पछाडि सहयोगी हातहरू के कस्ता थिए? भनिरहेछु, अब यो एउटा व्यक्ति आएर चाहिँ मिराकल भएको भन्न मिल्दैन, किनभने म एउटा चाहिँ एउटा लिडरसिपमा आएर एउटा चाहिँ म त्यहाँको प्राधिकरणभित्रको एउटा सिपाही जस्तो गरेर काम गरेको हो। अब यसमा सरकारको तत्कालीन प्रधानमन्त्रीदेखि लिएर वर्तमान प्रधानमन्त्री, सरकारको कार्ययोजना नीति कार्यक्रम अन्तर्गत रहेर काम गर्नुपर्ने विषय हो। सरकारकै रिसोर्सहरू प्रयोग गरेर हामीले काम गरेका हौँ। अब सिम्पली के हो भने त्यसको व्यवस्थापकीय विषयहरू र त्यसलाई प्राविधिक र व्यवस्थापकीय विषयहरूलाई कसरी म्यानेजमेन्ट गर्ने र त्यो भित्रको जुन रिसोर्सहरूलाई, जुन हामीसँग भएको सप्लाई, जुन जेनेरेसनका रिसोर्सहरूलाई कसरी अप्टिमम प्रयोग गर्ने र इम्पोर्टको लाई पनि कसरी अप्टिमम प्रयोग गर्ने, यी सबै तमाम विषयहरूलाई चाहिँ डेडिकेटेड भएर चाहिँ सबै चाहिँ एउटा टिमवर्क भएर हामीले काम गर्न सकेका हौँ। र त्योभित्रको केही भित्रमा जुन जुन डिस्क्रिमिनेसनहरू थिए, अब औद्योगिक फिडरहरूदेखि लिएर हाम्रो विभिन्न किसिमका ग्राहस्थ ग्राहकहरूलाई हामीले कसरी चाहिँ सप्लाई नपुगेको बेलामा कसरी सप्लाई गर्ने र डिमान्ड साइडको म्यानेजमेन्ट कसरी गर्ने, ग्राहकसँग कसरी जोड्ने, वास्तवमा हाम्रो यो 4 वर्ष ग्राहकसँगको एट्याचमेन्ट चाहिँ इमोसनल एट्याचमेन्ट भयो, एकदमै एक किसिमको त्यो एकदमै जरुरी थियो, किनभने हामीले लोड सेडिङ गर्दै गरेर चाहिँ ग्राहकलाई हामीलाई यसरी सहयोग गरिदिनु पर्यो भन्दाखेरि त्यो हुने सम्भावना थिएन। त्यही हो डिमान्ड साइड म्यानेजमेन्ट भनेको, र यो धेरै कुराहरू हामीले म्यानेज गरेको मात्रै हो, तर सरकारको एउटा संयन्त्रभित्र रहेर गरेको विषयलाई अब कुलमान घिसिङले मात्रै यो सबै कुरा सम्पन्न भयो सम्पन्न गर्यो भन्न मिल्दैन। आम तमाम पब्लिक, आम जनसमुदायको, हाम्रा कर्मचारी साथीहरूको, मन्त्री मन्त्रालय, प्रधानमन्त्रीको निर्देशनदेखि लिएर सबैको चाहिँ एउटा कलेक्टिभ एफर्ट हो, र विगतका लामो समयदेखिको प्रयासलाई हामी आउँदाखेरि एउटा एउटा रिजल्ट, एउटा फाइनल टच दिन सक्यौँ, त्यही हो हाम्रो सफलता। जस्तो यस बिचमा चुहावट नियन्त्रण, बक्यौता विद्युत महसुल उठाउने र त्यसमा पनि गुणस्तरीय विद्युत सेवा प्रदान गर्नुभयो यहाँहरूले ग्राहकलाई, यी कामहरूमा के कस्ता कठिनाइहरू थिए, चुनौतीहरू के सामना गर्नु पर्यो? विद्युतको जुन सेवा हामीले निरन्तर रूपमा दिँदै जाँदाखेरि त्यहाँ धेरै समस्याहरू थिए, मुख्य गरेर चाहिँ यो चुहावट
एकदमै गम्भीर विषय थियो विद्युत प्राधिकरणको। करिब 26% को हारारीमा चुहाउट थियो। 1% चुहाउट घटाउनु भनेको हाम्रो लागि एकदमै ठुलो काम जस्तो हुन्थ्यो। 1% चुहाउट भनेको करिब करिब 60-70 करोडको चाहिँ हाम्रो फाइनेन्सियल रिटर्न चाहिँ फाइदा हुन्थ्यो। त्यही भएको हुनाले अब करिब हामीले 10-11% चुहाउट अहिले घटाएका छौँ, 15%को हारारीमा ल्याएका छौँ। त्यो त्यसैबाट हामीलाई धेरै फाइनेन्सियल सेभिङ पनि भएको छ। अरू पनि हाम्रो चाहिँ अब कस्ट अप्टिमाइजेसन, यो चाहिँ सञ्चालन खर्च कटौती लगायत धेरै चाहिँ बचत र सेल्सलाई अप्टिमाइजेसन गर्ने, सेल्स म्याक्सिमाइज गर्ने, यी सबै कुराहरूबाट चाहिँ यो लोड सेडिङ अन्त्यसँगै विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ पनि एकदमै राम्रो भयो। म आउँदाखेरि अघिल्लो वर्ष करिब 9 अरबको घाटामा थियो, वार्षिक भने 34-35 अरबको सञ्चित घाटामा थियो। अहिले विद्युत प्राधिकरण करिब 11 अरब वार्षिक नाफामा छ भने सञ्चित घाटा चाहिँ पुरा गरेर अहिले सञ्चित नाफामा आएको छ करिब 5 अरबमा। यो लगालग 4 वर्ष हामी नाफामा आयौँ। यो सबै कुरा चाहिँ लोड सेडिङ अन्त्यसँगैको त्यो सँगै जोडिएको व्यवस्थापनले गर्दा भएको हो। यो सँगै चाहिँ जसरी विद्युतको उत्पादनको कुरा, त्यसपछि अहिलेको मागको कुरा, तपाईँहरूले दिने सप्लाईको कुरा, यो पनि अलिकति हुन त सुन्दा जेनरल जस्तो लाग्छ, त्यसले यसले ठुलो परिणाम दिनको लागि चाहिँ धेरै मार्ग प्रशस्त पनि गरेको छ। अहिले कति छ हाम्रो उत्पादन, कति छ माग, पिक आवरको माग कति छ, त्यसको म्यानेज चाहिँ कसरी भइरहेको छ? हुन त तपाईँ बाहिरी पनि त्यहाँको अलिकति विषयवस्तु। अहिले हाम्रो उत्पादन जुन जडित क्षमता भन्छ हाम्रो थर्मल सहित चाहिँ करिब 1350 मेगावाटको हारारीमा छ, तर हाम्रो हाइड्रो पावर चाहिँ करिब 1270 मेगावाट जति छ। यो यो उत्पादनबाट हामीले हाम्रो सप्लाई डिमान्डलाई मिट गर्नुपर्छ अहिलेलाई। अब यो एक वर्षमा, चालु वर्षमा करिब करिब 1200-1300 मेगावाट थप हुने अपेक्षा गरेको छ। तामाकोशी लगायत सबै प्रोजेक्टहरू यसबाट आउँछ नै, तामाकोशीमा 2-3 महिनाभित्र आउँछ। त्यो भएको हुनाले अब चाहिँ हामी आत्मनिर्भरता हुन्छौँ, आत्मनिर्भर भएर बर्खायाममा केही एक्सपोर्ट गर्नुपर्ने हुन्छ। र त्यही भएको हुनाले डिमान्ड साइड, अहिलेको डिमान्ड पनि करिब 1200-1300 मेगावाटकै हारारीमा छ। त्यो भएको हुनाले यो डिमान्डलाई मिट गर्नको लागि के अरे अहिले हामी बर्खामा त मिट गर्छौँ, हिउँदमा केही हामीलाई समस्या हुन्छ, केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। तर अर्को हिउँददेखि चाहिँ हामी हिउँदमा पनि आत्मनिर्भर हुने अवस्थामा पुग्छौँ र बर्खामा हामी केही एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिलेको समस्या भनेको, अहिलेको चुनौती भनेको हिजो लोड सेडिङको चुनौती थियो, लोड सेडिङ अन्त्य गर्ने। अहिलेको चुनौती भनेको चाहिँ हाम्रो उत्पादन भएको विद्युतलाई खपत गर्ने, कसरी खपत गर्ने, त्यो खपत बढाउने क्षेत्र के हो त्यसलाई पहिचान गरेर डिमान्ड स्टिमुलेसन मास्टर प्लान भन्छ त्यो तयार गरेको छ। अब त्यो डिमान्ड स्टिमुलेसन मास्टर प्लानलाई हामीले इम्प्लिमेन्ट गरेर डिमान्डलाई बढाउने काम चाहिँ प्राधिकरणले गर्नुपर्छ। अन्त्यमा जस्तो एउटा कर्मचारी आउने जाने सामान्य प्रक्रिया हो र खासै सर्वसाधारणलाई थाहा पनि हुँदैन होइन, तर यहाँ आउँदा र जाँदा र बिचमा सधैँभरि यहाँ सर्वसाधारणको मनमा बस्नुभयो, सञ्चार माध्यममा सकारात्मक कुराले छाइरहनु भयो, सेलिब्रिटी जस्तो हुनुभयो होइन। अहिले पनि यहाँ जाँदा धेरै नेपालीहरूको मन पनि दुख्यो, आफूलाई त्यो रूपमा पाउँदा यहाँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभव भइरहेको छ? होइन, मलाई धेरै खुसी लागेको छ। विद्युत प्राधिकरण भनेको एउटा सानो संस्था हो, अब मन्त्रालय भित्रको एउटा विभाग जस्तो संस्था हो। त्यो संस्थाको कार्यकारी निर्देशकको रूपमा काम गर्दाखेरि आम पब्लिकबाट जुन हिसाबले साथ सहयोगहरू हामीले पाएका छौँ र जुन प्रेरणा हामीले मिलेका हामीलाई प्राप्त भएको छ, त्यही प्रेरणा नै हाम्रो लागि ठुलो चाहिँ मोटिभेसनल फ्याक्टर भयो। विगत 4 वर्षमा हाम्रा कर्मचारी साथीहरूलाई हामीलाई निरन्तर लागिरहनलाई त्यही सबभन्दा ठुलो चाहिँ उत्प्रेरक विषय भयो। र यसलाई, यसको लागि म आम जनसमुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई जुन हिसाबले निरन्तर चाहिँ सहयोग गरिरहनु भयो र आगामी दिनमा विद्युत प्राधिकरणले
गर्नुपर्ने कामहरूमा राम्रा नराम्रा कामहरूमा एउटा खबरदारी गरिरहँदाखेरि धेरै नै राम्रो हुन्छ। यसलाई म एउटा पब्लिक अडिट भन्छु। यो सार्वजनिक रूपमा फाइनेन्सियल अडिट हुन्छ, तर पब्लिक अडिट यो कम्प्लिटली पब्लिक अडिट हो। यो पब्लिकले हेर्ने दृष्टिकोण के हो, यो विद्युत प्राधिकरण मात्रै होइन यो सार्वजनिक संस्थाहरू को रिजल्ट हेरेर अडिट गर्ने विषय जस्तो लाग्छ। यो एकदमै राम्रो विषय हो। यसले चाहिँ त्यहाँभित्रको व्यवस्थापन, सरकार, मन्त्री सबैलाई सजग बनाउन बारम्बार चाहिँ उत्प्रेरणा दिन्छ। हस्, यो महत्त्वपूर्ण समय र आफ्ना केही अनुभवहरू पनि सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ त नेपाल विद्युत प्राधिकरणको निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ। कुलमान घिसिङको नाम लिनु बित्तिकै अलिकति सकारात्मक ऊर्जा जस्तो लाग्छ, किनभने एकजना व्यक्तिले पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरे भने मात्रै पनि धेरै सकारात्मक वा धेरै परिवर्तनका ढोकाहरू खुल्छन् भन्ने यो बेस्ट इक्जाम्पल पनि हो, होइन सबिना? अब हामी ब्रेक नेपाल सबिना ब्रेक जानुभन्दा अगाडि सानो कुरा चाहिँ मलाई भनिहाल्न मन लाग्यो। जस्तो नि नेपालमा विक्रम सम्बत 1968 पहिलोपटक फर्पिङमा यो चन्द्रज्योति विद्युत गृहबाट विद्युत सुरुवात भयो, त्यसमा हुन त नेपालमा खासै ठुलो सङ्ख्याले विद्युतको उपयोग त गर्न पाएका थिएनन्। 62 करिब 73 यो 11 वर्षको बिचमा लोड सेडिङको कारण चाहिँ बरु विद्युत नआएको भए हुन्थ्यो भन्ने एउटा अवधारणा थियो। बिस्तारै हामीले विद्युतपछि मान्छेहरूलाई आत्मनिर्भरताको कुरा, औद्योगिकरणको कुरा, यी सबै कुरामा, आधुनिकताको कुरामा विद्युतको उपयोग, महत्त्व र प्रयोग जसरी बढिरहेको छ, यसमा चाहिँ हामीले अलिकति सकारात्मक कुरा चाहिँ बढी गएको, यसलाई चाहिँ हामीले छुटाउनु हुँदैन जस्तो लाग्छ। नवराज, अब हामी ब्रेक लिउँ। ब्रेकपछि हाम्रो नियमित सेगमेन्टहरू रहेका छन्, अहिले पालो भएको छ यो छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ नवराज। तिमीले आज बिहान भूकम्प थाहा पायो? सबिना बिहान उठेर यहाँ अफिस आउने तयारी गर्दै थिएँ, एकासै हल्लियो, म त झस्केँ नि। पछि त भूकम्प ठुलो धक्का रहेछ। यो वैशाख 2072 गएको गोर्खा भूकम्पकै पराकम्पनको भनेर छ रेक्टरको सिन्धुपाल्चोको रामची एपिसेन्टर यसकै पराकम्पन। तर भूकम्प आयो अब आत्तिन हुँदैन, हामीले धेरै सुरक्षित रहनु पर्ने कुराहरू जानिसक्यौँ। यसपछि अब माई मर्निङ अलिकति अब दिनलाई सुरुवात हामीले गरिसक्यौँ, तै पनि अलिकति सकारात्मक कुरा त प्रसिद्ध गरौँ न, होइन सबिना? हाम्रो यही मनोजले पठाउनु भएको छ रानी पोखरीको अपडेट। नवनिर्मित पोखरीमा पानी भर्ने काम भइरहेको छ, मन्दिर निर्माणको कार्य पनि अन्तिम चरणमा पुगेको छ। सकारात्मक कामहरूले बिस्तारै उकालो चढ्दैछन्। यसपछि अर्को एउटा सुन्दर मनोरम दृश्यको छ, यो चाहिँ हामीलाई सुभाष दाहालले पठाउनु भएको, अलि अगाडि खिचेर पठाउनु भएको तस्विर हो। हामीले विभिन्न माध्यमबाट आएका तस्विरहरूलाई प्रसारण गर्छौँ भनेका छौँ, कतिपय हाम्रा दर्शकले पठाउनु भएको प्रसारण गर्न पाएका छैनौँ, निरन्तर यसलाई गर्दै गर्छौँ भन्ने उदाहरण पनि हो। यो पोखराको गुड मर्निङ पोखरा भनेर उहाँले पठाउनु भएको तस्विर छ। यसपछि अर्को प्रद्युम्न मिश्रले पठाउनु भएको तस्विर हो, यो चाहिँ उहाँ कालीकोट पुग्नु भएको रहेछ। उहाँले यो कालीकोट उच्च पहाडी क्षेत्रको र सडकहरू त्यो पहाडमा खिचेका यी तस्विरहरू पनि पठाउनु भएको छ, यसलाई पनि हामीले यहाँ समावेश गरेका छौँ। अब हाम्रो अर्को ट्रेन्डिङ टुडे छ नवराज, समाचारको विषयवस्तु के कस्ता छन्। सुरुवातमै हामीसँग कोरोना भाइरस अपडेट छ। कोरोनालेको सङ्क्रमणको अवस्था बढ्ने क्रम जारी छ। हिजो पनि 1459 नयाँ कोरोना सङ्क्रमित थपिएका छन्। यो सँगै 56,788 नेपालमा कुल सङ्क्रमित भएका छन्। काठमाडौँ उपत्यकामा 676 सङ्क्रमित थपिए र काठमाडौँमा 40,638 मान्छेलाई कोरोना निको पनि भएको छ, जो चाहिँ कुल सङ्क्रमितको 71% निको हुनेको दर रहेको छ। अर्को प्रसङ्ग चाहिँ के छ सबिना? आन्तरिक हवाई उडान र होटल असोज 1 गतेदेखि खुल्ने, पहिला 5 भनिएको थियो होइन, तर हिजो बसेको मन्त्री परिषदको बैठकले सोमबार बसेको बैठकले हिजो सार्वजनिक गरेको र अब 1 गतेदेखि लामो दूरीका सवारी साधन र हवाई आन्तरिक हवाई उडान सुरु गर्ने भनेको छ। त्यसमा चाहिँ केही शर्तहरू लागू राख्न भनेको छ सरकारले, सुरक्षा सावधानी र 50 सिट क्षमताको 50% मात्रै यात्रु राख्न पाउने भनेको छ। र अझै पनि रेस्टुरेन्ट होटलहरू पनि खुल्दैछन् र स्विमिङ पुल, शैक्षिक संस्था, सिनेमा हलहरू भने अर्को निर्णय नभएसम्मका लागि तत्काल नखुल्ने बताइएको छ। अर्को पनि यस्तै रोचक र नेपालको क्षेत्रफल कति थियो बिर्से त, 147,181 वर्ग किलोमिटर भनेर पढेको, अब त 147,641.28 वर्ग किलोमिटर बढेको क्षेत्रफल छ।
पछिल्लो समय नक्सा सार्वजनिक भएसँगै यसको क्षेत्रफल बढेको छ। यति भन्दै हामी विभिन्न माध्यमबाट हाम्रा दर्शकहरूको हामीलाई तपाईँले फोटोहरूका साथसाथै विभिन्न विषयवस्तुहरू पनि पठाउन सक्नुहुन्छ। यसका लागि हाम्रो सामाजिक सञ्जालहरू फेसबुक पेज रहेको छ, फेसबुक पेज ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म, त्यहाँ गएर तपाईँले मेन्सन गरेर तस्विर, सल्लाह, सुझाव, प्रतिक्रिया, जे मन लाग्छ यो कार्यक्रमका विषयलाई लिएर त्यो पठाउन सक्नुहुनेछ। साथै हाम्रो ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर पनि हामीलाई त्यहाँ मेन्सन गरेर तस्विरहरूका साथसाथै विषयवस्तुहरू सबिनाले अघि नै भनिसकेको छ त्यो पनि पठाउन सक्नुहुन्छ, त्यसलाई हामी कार्यक्रमका आगामी अङ्कहरूमा प्रसारण गर्नेछौँ। यति भन्दै आजको हाम्रो कार्यक्रमको अवधि सकिसकेको छ। यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युजका साथमा विपासना तामाङ आउँदै हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। नमस्ते, शुभ दिन।